नींद से अब जागो रे मानव, नींद से अब जागो रे मानव, प्रभु में मन को रमा। शिव पिता ए धरा पर, शिव पिता ए धरा पर, वो जगत परमात्मा। नींद से अब जागो रे मानव, प्रभु में मन को रमा। हो गई है भोर कब की, हो गई है भोर कब की, ज्ञान का सूरज उगा। ज्ञान का सूरज उगा, जा रही हर श्वास बिरता, जा रही हर श्वास बिरता, योग प्रभु से तू लगा। नींद से अब जागो रे मानव, प्रभु में मन को रमा। नींद से अब जागो रे मानव, प्रभु में मन को रमा। फिर न पाएगा ये अवसर, फिर न पाएगा ये अवसर, कर ले अपना तू भला। कर ले अपना तू भला, स्वप्न से बंधन है झूठे, स्वप्न से बंधन है झूठे, मोह से खुद को बचा। नींद से अब जागो रे मानव, प्रभु में मन को रमा। नींद से अब जागो रे मानव, प्रभु में मन को रमा। आत्म अभिमानी बनो, आत्म अभिमानी बनो, याद प्रभु की ना भूला। याद प्रभु की ना भूला, हो विदेही एक पल में, हो विदेही एक पल में, जा वतन फिर लौट आ। नींद से अब जागो रे मानव, प्रभु में मन को रमा। नींद से अब जागो रे मानव,
प्रभु में मन को रमा। ओम शांति। मीठे प्यारे बाबा को आज को महावाक्य स मिति 2077 साल श्रावण 5 गते सोमवार को, तदनुसार 20/7/2020 को। प्यारे बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ, मिठे बच्चे बन्धन मुक्त बनेर सेवामा तत्पर रहने गर, किनकि यो सेवामा धेरै उच्च कमाई छ। 21 जन्मको लागि तिमी वैकुण्ठको मालिक बन्छौ। बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ, मिठे बच्चे बन्धन मुक्त बनेर सेवामा तत्पर रहने गर। जति हुन सक्छ आफूलाई हरेक कर्म बन्धनबाट मुक्त बनाएर सेवामा तत्पर रहनु छ, किनकि यो सेवा जुन सङ्गम युगमा हामीलाई भाग्यको रूपमा मिलेको छ, यसैमा धेरै भन्दा धेरै उच्च कमाई छ। 21 जन्मको लागि हामी ब्राह्मण आत्मा नै अब वैकुण्ठको मालिक यस कमाईको आधारबाट बन्छौँ। प्रश्नमा बाबा सोध्नुहुन्छ, हरेक बच्चाले कुन चाहिँ बानी बसाल्नु पर्छ? हरेक बच्चाले कुन चाहिँ बानी बसाल्नु पर्छ? उत्तरमा मुरलीको पोइन्टमा सम्झाउने। ब्राह्मणी अर्थात् टिचर कहीँ गएमा आपसमा मिलेर क्लास चलाउनु पर्छ। यदि मुरली चलाउन सिकेनौ भने आफू समान कसरी बनाउँछौ? टिचर बिना अल्मलिनु हुँदैन। पढाइ त सजिलो छ, क्लास चलाउँदै गर, यो पनि अभ्यास गर्नुपर्छ। बाबा हामीलाई प्रश्न उत्तरमा आज भन्दै हुनुहुन्छ कि हरेक बच्चाहरूले यस ब्राह्मण जीवनमा एक बानी बसाल्नु पर्छ, त्यो हो मुरलीको पोइन्टमा सम्झाउने। त जब ब्राह्मणी अर्थात् टिचर दिदीबहिनी सेन्टरमा हुनुहुन्न, सेवा केन्द्रमा हुनुहुन्न, या त गीता पाठशालामा आउनु नसक्ने अवस्थामा आपसमा मिलेर पनि क्लास चलाउनु पर्छ। यदि मुरली चलाउन सिक्ने छैनौँ, सिक्दैनौँ भने आफू समान अरूलाई कसरी बनाउने? त्यसैले बाबा हामीलाई विशेष भन्दै हुनुहुन्छ कि टिचर बिना कहिले पनि अल्मलिनु पनि छैन। पढाइ त अति सहज छ, बाबाको क्लास चलाउँदै गर्नु छ, यो पनि अभ्यास गर्नुपर्छ। गीत साज। मुखड़ा देख ले प्राणी अपने इस दिल दर्पण में, कितना पाप है कितना पुण्य तुम्हारे इस जीवन में। ओम शान्ति। बच्चाहरूले सुन्दा आफूलाई आत्मा निश्चय गरेर बसुन् अनि यो निश्चय गरून्, परमात्मा बाबाले हामीलाई सुनाइरहनु भएको छ। यो डाइरेक्सन अथवा मत एक बाबाले नै दिनुहुन्छ। उहाँको मतलाई नै श्रीमत भनिन्छ। अहिले जसको मत अर्थात् जसको शिक्षा हामी सुन्दैछौँ, स्वयं परमपिता परमात्माले दिनुभएको शिक्षा हो, जो हामी आत्मालाई दिनुहुन्छ। अर्थात् आफूले यो सुन्ने क्रममा पनि आत्मा अभिमानी स्थितिमा रहेर यो सुन्नु छ र त्यही अनुसार आत्मामा धारणामा ल्याउनु छ। यसलाई भनिन्छ नै सत श्रीमत, जो सत शिव बाबाले हामीलाई दिँदै हुनुहुन्छ। श्री अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ। उहाँ हुनुहुन्छ बेहदका पिता, जसलाई उच्च भन्दा उच्च भगवान भनिन्छ। धेरै मनुष्य छन् जसले त्यो स्नेहपूर्वक परमात्मालाई पिता हुनुहुन्छ भनेर जानेका पनि छैनन्। शिवको भक्ति गर्छन्, धेरै प्यारले याद गर्छन्,
तर मानिसहरूले भनिदिएका छन् सबैमा परमात्मा हुनुहुन्छ, त्यसैले त्यो प्यार कोसँग राख्ने। त्यसैले बाबाबाट विपरीत बुद्धि बनेका छन्। त्यो सर्वव्यापी हुनुहुन्छ भगवान भन्ने जुन शब्द गलत ज्ञान जुन भक्तिमा दिएको छ, त्यही कारणले गर्दा हरेक आत्माले यो सम्झिने गर्छन्, हरेक भक्तहरूले सम्झिने गर्छन् भक्तिमा कि हरेकमा परमात्मा हुनुहुन्छ। यदि हरेकमा हुनुहुन्छ भने अब कोसँग त्यो प्यार राख्ने त, स्नेह राख्ने, त्यसमा अल्मलिने गर्छन्। त्यही कारणले गर्दा परमात्मासँगको जुन प्रीत बुद्धि हुनुपर्ने हो त्यो विपरीत बुद्धि हुन जान्छ। भक्तिमा जब कुनै दुःख वा रोग आदि हुन्छ भने परमात्मासँग प्रीति देखाउँछन्, भन्छन् भगवान रक्षा गर्नुहोस्। बच्चाहरूले जानेका छन् गीता हो श्रीमद् भगवानको मुखबाट उच्चारण गरिएको। अरू कुनै यस्तो शास्त्र छैन जसमा भगवानद्वारा राजयोग सिकाइएको होस् वा श्रीमत दिएको होस्। भारतवर्षको गीता एउटै छ, जसको प्रभाव पनि धेरै छ। एक गीता नै भगवानले उच्चारण गर्नुभएको शास्त्र हो। भगवान बोल्दा एक निराकार तर्फ नै दृष्टि जान्छ। त भगवानबाट उच्चारित जुन श्रीमद् भगवानले जुन दिनुभएको ज्ञान, जसलाई गीता ज्ञान भनिन्छ, त्यो सहज रूपमा थाहा हुन्छ कि स्वयं भगवानले त्यो ज्ञान दिनुभएको हो। अर्थात् भगवान भन्ने बित्तिकै निराकार तर्फ बुद्धि जान्छ, दृष्टि जान्छ। औँलाले माथि इसारा गर्छन्। कृष्णको लागि यस्तो कहिल्यै भन्दैनन् किनकि उनी त देहधारी हुन् नि। तिमीलाई अब उनको बारेमा थाहा भएको छ, त्यसैले भनिन्छ बाबालाई याद गर, उहाँसँग प्रीति राख। आत्माले आफ्नो पितालाई याद गर्छ। अहिले उहाँ भगवानले बच्चाहरूलाई पढाइरहनु भएको छ, जसलाई अनेक भक्तहरूले वर्षौं वर्षदेखि जन्मदेखि याद गर्दै आइरहेका छन्। स्वयं भगवान परमपिता परमात्माले हामी बच्चाहरूलाई आफ्नो सत्य परिचय दिए पश्चात हामीलाई प्यारले पढाउँदै हुनुहुन्छ, पालना दिँदै हुनुहुन्छ। त्यसैले त्यो नशा धेरै चढ्नुपर्छ र नशा पनि स्थायी चढ्नुपर्छ। यस्तो होइन ब्राह्मणी सामुन्ने छन् भने नशा चढोस्, ब्राह्मणी भएनन् भने नशा उडोस्। के ब्राह्मणी बिना तिमीले क्लास गर्न सक्दैनौ? कुनै सेन्टरको लागि बाबाले सम्झाउनुहुन्छ, कहिले 5-6 महिनाको लागि ब्राह्मणी कतै जाँदा आपसमा सेन्टर सम्हाल्छन्, किनकि पढाइ त साधारण छ। कति त ब्राह्मणी बिना मानौ अन्धा लुला हुन्छन्। त्यसरी जसको आधारद्वारा ज्ञान सुन्ने जुन आदत बसेको हुन्छ, अभ्यास बसेको हुन्छ, त्यही आदतको वशीभूत भएर त्यसैले निरन्तर आफूले आधार बनाइरहेको हुन्छौँ। जब पुरुषार्थको लागि भने त्यसबाट हामी आत्मा बीचमा अल्मलिने गर्छौँ, मुर्झाउने गर्छौँ। त्यो कारणले गर्दा परमात्मा हामीलाई, शिव बाबा हामीलाई यही भन्दै हुनुहुन्छ कि बच्चाहरू हरेक स्थितिमा पनि पढाइ जुन अति सरल छ त्यसलाई निरन्तर रूपमा पढ्ने गर। त्यस ज्ञान जुन परमात्माले दिँदै हुनुहुन्छ त्यसलाई आफ्नो जीवनमा धारण गर्ने गर। यसमा कहिले पनि अन्धा लुला हुनु छैन। जब बीचमा निमित्त हुनुहुन्न भने तब परमात्माको त्यो ज्ञान सुन्नको लागि कहिले पनि अलबेलापन हुनु हुँदैन। ब्राह्मणी कहीँ गएमा सेन्टर जानै छोडिदिन्छन्। अरे धेरै बसेका छौ, क्लास चलाउन सक्दैनौ? त्यसरी बाबा हामीलाई प्रश्न सोध्नुहुन्छ कि यति धेरै बच्चाहरू त छौ नै, त यति धेरै ज्ञान त पहिलेदेखि सुनिरहेको छौ भने बीचमा जब ब्राह्मणीको
अनुपस्थितिको कारणमा कुनै कारणवश जब ब्राह्मणी हुँदैनन् भने तब आपसमा मिलेर क्लास चलाउन सक्दैनौ। गुरु बाहिर जाँदा पछि गएर चेलाहरूले सम्हाल्छन् नि। बच्चाहरूले सेवा गर्नुपर्छ। विद्यार्थीहरूमा नम्बरवार त हुन्छन् नै। बाप दादाले जान्नुहुन्छ कहाँ फर्स्ट क्लासलाई पठाउनु छ। बच्चाहरूले यतिका वर्ष सिकेका छन्, केही त धारणा भयो होला जसले गर्दा आपसमा मिलेर सेन्टर चलाउन सकुन्। मुरली त मिल्छ नै। पोइन्टहरूको आधारमा नै सम्झाउनुहुन्छ। सुन्ने बानी त पर्छ, फेरि सुनाउने बानी पर्दैन। त अभ्यास वर्षौं वर्षको जुन सुन्ने अभ्यास त छँदैछ, तर अब बाबा भन्नुहुन्छ सुनाउने अभ्यास पनि पक्का बनाउनु छ। यादमा रहे भने धारणा पनि हुन्छ। सेन्टरमा यस्ता त हुनुपर्छ जसले भनुन् ठिकै छ ब्राह्मणी गइन् भने पनि हामी सेन्टर सम्हाल्छौँ। बाबाले ब्राह्मणीलाई कतै राम्रो सेन्टरमा पठाउनुहुन्छ सेवाको लागि। ब्राह्मणी बिना अल्मलिनु हुँदैन। ब्राह्मणी जस्तै बनेनौ भने आफू समान कसरी बनाउँछौ, प्रजा कसरी बनाउँछौ? त बाबा भन्दै हुनुहुन्छ यदि ब्राह्मणी समान, टिचर समान आफू पनि बनेनौ भने आफू समान फेरि विद्यार्थी अनेकौलाई कसरी बनाउने, अर्थात् प्रजा कसरी बनाउने? मुरली त सबैलाई मिल्छ। बच्चाहरूलाई खुसी हुनुपर्छ। हामीले गद्दीमा बसेर सम्झाउँछौँ। अभ्यास गर्यो भने सेवाधारी बन्न सक्छौ। बाबाले सोध्नुहुन्छ सेवाधारी बनेका छौ? कोही पनि निस्किँदैनन्। त बाबा बीचमा यसरी बच्चाहरूलाई सोध्नुहुन्छ सेवाधारी आफूलाई सम्झिन्छौ, सेवाधारी बनेका छौ? तर बच्चाहरू जब दिल सिकिस्त हुन्छन्, आफूलाई कमजोर सम्झिन्छन् भने निस्कँदैनन्। सेवाको लागि छुट्टी लिनुपर्छ। जहाँबाट पनि सेवाको लागि बोलावट हुन्छ भने त्यहाँ छुट्टी लिएर गइहाल्नुपर्छ। जो बन्धन मुक्त बच्चाहरू छन् उनीहरूले यस्तो सेवा गर्न सक्छन्। त्यस सरकारबाट भन्दा पनि यस सरकारबाट कमाई धेरै उच्च छ। भगवानले पढाउनुहुन्छ जसबाट तिमी 21 जन्मको लागि वैकुण्ठको मालिक बन्छौ। कति भारी आम्दानी छ। त्यस कमाईबाट के मिल्छ? अल्पकालको सुख। त दुनियाँको सरकारबाट त अल्पकालको सुख मिल्ला, अल्पकालको लागि तलब मिल्ला, तर बेहदको ईश्वरीय सरकारको जब हामी सेवामा आफूलाई व्यस्त राख्छौँ भने बेहदको 21 जन्मको सुखको प्राप्त हुन्छ। त्यसरी बाबा भन्नुहुन्छ यहाँ त विश्वको मालिक बन्छौ। जसलाई पक्का निश्चय हुन्छ उनीहरूले भन्छन् हामी यसै सेवामा लाग्छौँ। तर पुरा नशा हुनुपर्छ। देख्नु छ मैले कसैलाई सम्झाउन सक्छु। धेरै सहज। कलियुगको अन्त्यमा यति करोड मनुष्य छन्, सत्ययुगमा अवश्य थोरै हुन्छन्। त्यसको स्थापनाको लागि बाबा सङ्गममा नै आउनुहुन्छ। त कलियुगमा यति धेरै मनुष्य आत्माहरू छन्, करोडौं करोड संख्यामा भने सतयुगमा त हुन्छ थोरै आत्माहरू, लाखौंको संख्यामा। त्यसरी बाबा भन्नुहुन्छ अहिलेको समयमा त्यही आत्माहरूलाई फेरि चुन्नको लागि, नयाँ दुनियाँको लागि तयार बनाउनको लागि परमात्मा स्तरमा सङ्गमयुगको समयमा आउनुहुन्छ। पुरानो दुनियाँको विनाश हुनु छ। महाभारत लडाई प्रसिद्ध छ। यो तब लाग्छ जब भगवानले आएर सतयुगको लागि राजयोग सिकाएर राजाहरूको राजा बनाउनुहुन्छ।
कर्मातीत अवस्थालाई प्राप्त गराउनुहुन्छ। भन्नुहुन्छ देह सहित देहका सबै सम्बन्धहरूलाई छोडेर म एकलाई याद गर्यो भने पाप काटिँदै जान्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यो नै मेहनत हो। योगको अर्थ एकजनालाई पनि थाहा छैन। दुनियाँमा अज्ञानताको कारणले गर्दा सत्य रूपमा योगको अर्थ के हो, कसको साथमा मन बुद्धिको तार जोड्नु छ, यो एकलाई पनि एकजनालाई पनि संसारमा थाहा छैन। जुन ज्ञान हामीले अनेकलाई दिनु छ, त्यसैले बाबा भन्नुहुन्छ योगको सत्य रूपमा अर्थ नै हो एक परमात्मासँग मन बुद्धिको तार जोडेर आफूलाई आत्मनिश्चय गर्दै उहाँसँग अथाह शक्तिको, सुखको, शान्तिको अनुभूति गर्नु। त्यसरी जति आफूमा शक्तिको, शान्तिको, सुखको किरणहरू समाहित गर्छौँ परमात्माद्वारा, त्यति आत्मा पवित्र बन्दै जान्छ र नयाँ दुनियाँको लागि अर्थात् त्यो पवित्र दुनियाँको लागि लायक बन्न जान्छ। बाबाले सम्झाउनुहुन्छ भक्ति मार्ग पनि ड्रामामा निश्चित छ। भक्ति मार्ग चल्नु नै छ, खेल बनेको छ। ज्ञान, भक्ति, वैराग्य। वैराग्य पनि दुई प्रकारको हुन्छ। एउटा हुन्छ हदको वैराग्य, अर्को हुन्छ बेहदको वैराग्य। अहिले तिमी बच्चाहरूले सारा दुनियाँलाई भुल्ने पुरुषार्थ गर्छौ, किनकि तिमीलाई थाहा छ अब हामी शिवालय पावन दुनियाँमा गइरहेका छौँ। त बाबाले अहिले आएर हामीलाई बेहदको त्यो वैराग्य सिकाउँदै हुनुहुन्छ। जुन दुनियाँमा त छ हदको वैराग्य, हदको दुःख, जुन अशान्तिबाट वैराग्य जुन उत्पन्न हुन्छ, त्यो कारणले गर्दा आत्मालाई क्षणिकको लागि जुन मनमा उदासीपन आउँछ, यो संसार केही पनि रहेनछ भन्ने त्यो बुद्धिमा आउँछ, यसलाई भनिन्छ हदको वैराग्य। तर बेहदको ज्ञानलाई बुझेर जब बुद्धिमा राख्छौँ हामीले त्यो कुरालाई कि अब त समय आएको रहेछ आफ्नो घर फर्किने, चाहे दुनियाँ अहिले जतिसुकै सुख सुविधाले सम्पन्न भए तापनि अब यो दुनियाँ त पुरानो भइसकेको रहेछ। यो ज्ञानलाई बुद्धिमा राखेर जुन वैराग्य उत्पन्न हुन्छ त्यसलाई भनिन्छ बेहदको वैराग्य, जुन स्वयं बाबाले हामीलाई दिलाउँदै हुनुहुन्छ। तिमीहरू सबै ब्रह्मकुमार कुमारीहरू भाइ बहिनी हौ। विकारी दृष्टि जान सक्दैन। आजकल त सबैको दृष्टि विकारी बनेको छ, तमो प्रधान छन् नि। यसको नाम नै छ नर्क, तर आफूलाई नर्कवासी कहाँ सम्झन्छन्। स्वयंको बारेमा थाहा छैन अनि भनिदिन्छन् स्वर्ग नर्क यही नै छ। त यो संसार अहिले रौरव नर्क बनेको छ, तमो प्रधान स्थितिमा छ भनेर त्यो दुनियाँमा थाहा छैन। आफू नर्कवासी हो भन्ने पनि थाहा छैन। त्यो कारणले गर्दा भनिदिन्छन् कि यही दुनियाँमा अहिले नै स्वर्ग पनि छ जसलाई सुख छ भने अर्कोतर्फ जसलाई दुःख छ उसलाई नै नर्क छ। बाबा भन्नुहुन्छ जसको मनमा जे आउँछ त्यही भनिदिन्छन्। यो कुनै स्वर्ग होइन। स्वर्गमा त राजधानी थियो, धार्मिक सदाचारी थिए, कति बल थियो। अहिले फेरि तिमीले पुरुषार्थ गरिरहेका छौ, विश्वको मालिक बन्छौ। यहाँ तिमी आउँछौ नै विश्वको मालिक बन्न। स्वर्ग स्थापना गर्ने बाबा जसलाई शिव परमात्मा भनिन्छ उहाँले तिमीलाई पढाइरहनु भएको छ। बच्चाहरूमा कति नशा रहनु पर्छ। स्वयं भगवानले मलाई पढाउँदै हुनुहुन्छ। कति भाग्यवान म आत्मा छु। यो नशा बच्चाहरूमा कति रहनु पर्छ। बिल्कुलै सहज ज्ञान छ। तिमी बच्चाहरूमा जति पनि पुरानो बानी छ त्यो छोडिदिनु पर्छ। ईर्ष्याको बानीले पनि धेरै नोक्सान गर्छ।
तिम्रो सारा कुरा मुरलीमा निर्भर छ। तिमीले कसैलाई पनि मुरलीमा सम्झाउन सक्छौ। त्यो सारा ज्ञान बाबाले जुन आत्मामा सद्गुण धारण गराउनको लागि, सत् शक्तिहरू धारण गराउनको लागि, सत् शक्ति बाबाले विशेष हामीलाई मुरलीको आधारद्वारा पनि दिनुहुन्छ। जुन मुरली हामीले आफू आत्मामा जति धारण गर्छौँ त्यति अरूलाई पनि गराउन सक्छौँ। तर भित्र ईर्ष्या रहन्छ, यो कुनै ब्राह्मणी कहाँ हो र, यसले के जान्दछे, अनि दोस्रो दिन आउनै छोडिदिन्छन्। जब ब्राह्मणी हुँदैनन्, टिचर हुँदैन, तब सिकाउनको लागि, एक आपसमा मुरली चलाउनको लागि कोही विद्यार्थीले जब मुरली चलाउन थाल्छ, एक आपसमा क्लास चलाउन थाल्छन् भने तब एक आपसमा ईर्ष्या जब उत्पन्न हुन्छ भने फेरि सम्झिन्छन् कि उनी टिचर कहाँ हो र, जसले हामीलाई यो सिकाउँदैछ, पढाउँदैछ, अनि भोलिको दिनदेखि फेरि आउन छोडिदिन्छन्। त्यसैले बाबा भन्दै हुनुहुन्छ, जुन पुरानो संस्कार, जुन मायाले सिकाएको संस्कार ईर्ष्या, त्यो पनि हुनु हुँदैन। यस्तो पुरानो स्वभाव हुन्छ जसले गर्दा सेवामा विघ्न पनि पर्छ। ज्ञान त धेरै सहज छ, कुमारीहरूको त कुनै धन्दा आदि पनि हुँदैन। यिनलाई सोधिन्छ, त्यो पढाइ राम्रो वा यो पढाइ राम्रो? उनीहरूले भन्छन्, यो धेरै राम्रो छ। दुनियाँको हदको पढाइ भन्दा बेहदको पढाइ धेरै राम्रो छ भनेर कुमारीहरूले सम्झन्छन्। बाबा, अब हामीले त्यो पढाइ पढ्दैनौँ, दिल लाग्दैन। लौकिक पिता ज्ञानमा छैनन् भने पिटाई खान्छन्। फेरि कुनै बच्चीहरू कमजोर पनि हुन्छन्। बुझ्नुपर्छ नि, यस पढाइबाट हामी महारानी बन्छौँ। त्यस पढाइबाट के पाई पैसाको नोकरी गरौँ? यस पढाइले त भविष्य 21 जन्मको लागि स्वर्गको मालिक बनाउँछ। प्रजा पनि स्वर्गवासी त बन्छन् नि, अहिले सबै नर्कवासी छन्। त कति अन्तर छ हदको पढाइ र बेहदको पढाइ। जुन पढाइहरूको वेद हामीले छुट्याएर हामीले यथार्थ जुन राम्रो भन्दा राम्रो उच्च बनाउने पढाइ कुन हो त्यो जानेर जब अरूलाई पनि सम्झाउन सक्छौँ भने हाम्रो तब भाग्य उच्च बन्न सक्छ र 21 जन्मसम्मको लागि हामी स्वर्गको मालिक बन्न सक्छौँ। त यसमा कहिले पनि कमजोर बन्नु हुँदैन। जब कसैले हामीलाई विरोध गर्छ, पढ्नु हुँदैन, त्यो हदको पढाइ छोड्नु हुँदैन, बेहदको पढाइ बरु छोडिदेऊ भन्ने क्रममा कति बच्चीहरू बाबा भन्नुहुन्छ कमजोर हुन पुग्छन्। त्यसलाई हामीले बेहद रूपमा जानेर बुझेर अरूलाई बुझाउनु छ। अब बाबा भन्नुहुन्छ, तिमी सर्वगुण सम्पन्न थियौ, अहिले तिमी नै कति तमो प्रधान बनेका छौ। सिडी उत्रिदै आएका छौ। भारतवर्ष जसलाई सुनको चरी भन्दथे, अहिले त कौडीको पनि छैन। भारतवर्ष 100% सम्पन्न थियो, अब 100% विपन्न छ। तिमीले जानेका छौ, हामी विश्वको मालिक पारसनाथ थियौं। फेरि 84 जन्म लिदा लिदा अब पत्थर बुद्धि बनेका छौं। त हामीले नै अहिले यो ज्ञान पाएको छौं कि बेहद रूपमा हामी नै विश्वको मालिक थियौं। आजभन्दा 5000 वर्ष अगाडि जब यस धरा स्वर्ग थियो, त्यो समयमा भने 84 जन्म लिदा लिदा सिडी तल झर्दा झर्दा हामी आत्मा नै पारस बुद्धिबाट पत्थर बुद्धि बनेका छौं। हुन त मनुष्य नै हुन्, तर पारसनाथ र पत्थरनाथ भनिन्छ। गीत पनि सुन्यौ, आफूभित्र हेर म कहाँसम्म लायक बनेको छु। नारदको उदाहरण छ नि, दिन प्रतिदिन गिर्दै जान्छन्। त्यसरी नारदको पनि उदाहरण बाबा
बेला बेलामा दिइरहनुहुन्छ कि जसरी नारदलाई पनि भनिएको थियो, यदि तिमी लक्ष्मीलाई वरण गर्न चाहन्छौ भने पहिला तिम्रो आफ्नो अनुहार त गएर ऐनामा हेर। तब जब उसले आफ्नो अनुहार ऐनामा गएर हेर्छ तब उसले आफ्नो सुन्दर अनुहार नदेखेर बन्दर अर्थात् बाँदरको अनुहार देख्न पुग्छ। त्यसरी बाबा पनि हामीलाई भन्नुहुन्छ आफ्नो दिल दर्पणमा, ज्ञानको दर्पणमा हेर्ने गर कि आफू कतिसम्म स्वर्ग नयाँ दुनियाँ अर्थात् विश्वको मालिक बन्न लायक छु कि छुइन। किनकि संसारमा त दुनियाँमा त दिन प्रतिदिन गिर्दै जान्छन्, गिर्दा गिर्दा एकदमै दलदलमा गलासम्म फसेका छन्। अब तिमी ब्राह्मणहरूले सबैलाई चोटीमा समातेर दलदलबाट बाहिर निकाल्छौ, अरू कुनै समात्ने ठाउँ त छैन। त्यसैले चोटीमा समात्न सहज हुन्छ। त्यसरी बाबा भन्नुहुन्छ कि आफ्नो सत्य रूपमा आत्माको ज्ञान दिँदै उसलाई, आफू देह नभएर आत्मा हुँ भन्ने त्यो ज्ञान दिँदै उसलाई पनि आत्माको अनुभूति गराउँदै सारा दलदलले भरिपूर्ण नर्करूपी दुनियाँबाट बेहद रूपमा निकालेर नयाँ सत्युगी दुनियाँको लायक हामीले अन्य अरूलाई पनि बनाउनु छ। दलदलबाट निकाल्नको लागि चोटीमा समात्नु पर्ने हुन्छ। चोटी अर्थात् टुप्पीमा समातेर निकाल्नु पर्ने हुन्छ। जसरी कसैलाई कोही दलदलमा फसेको छ, अनुहार पनि पुरै दलदल भित्र छ भने उसको जुन कपालमा समातेर चोटीमा समातेर निकाल्नु पर्ने हुन्छ। दलदलमा यसरी फसेका छन् जो कुरै नसोधा, दुनियाँको विकारको दलदलमा, विषय वैतरणी नदीमा हरेक आत्मा यसरी दलदलमा फसेका छन् जो बाबा भन्नुहुन्छ कुरै नसोधा। भक्तिको राज्य छ नि। अहिले तिमीले भन्छौ बाबा हामी कल्प पहिला पनि हजुरको पासमा आएका थियौं राज्य भाग्य पाउनको लागि। लक्ष्मी नारायणको मन्दिर बनाइरहन्छन् तर उनीहरूलाई यो थाहा छैन यी विश्वको मालिक कसरी बने। अहिले तिमी कति समझदार बनेका छौ। तिमीले जानेका छौ यिनले राज्य भाग्य कसरी पाए, फेरि 84 जन्म कसरी लिए। बिरलाले कति मन्दिर बनाउँछन् गुडिया बनाए जस्तै। त जसको मन्दिर बनाइरहेको छौं त्यो आत्माहरूको, त्यो देव आत्माहरूको जबसम्म बायोग्राफी जीवनीलाई जान्दैनौ कि कसरी उहाँहरू यस्तो विश्वको मालिक, यस्तो सुन्दर देवी देवता बन्न सक्नुभयो र कसरी अहिले कहाँ कुन अवस्थामा हुनुहुन्छ, यो ज्ञानलाई नजानिकन नबुझिकन अनेक मूर्तिहरू बनाउनु, मन्दिरहरू बनाउनु, यो त मानौ बाबा भन्नुहुन्छ गुडिया बनाए जस्तै हो। ती साना साना गुडिया यी फेरि ठुला गुडिया चित्र बनाएर पूजा गर्छन्। उनीहरूको बारेमा नजान्नु त गुडियाको पूजा भयो नि। अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई कति धनी बनाउनु भएको थियो, अहिले कति गरिब बनेका छौं। बाबाले हामी बच्चाहरूलाई कल्प पहिला पनि यस्तै संगम युगमा आएर कति धनवान बनाउनु भएको थियो भने फेरि मायाको वशीभूत भएर आफू आत्मामा भएको सबै शक्तिहरू गुणहरू गुमाएर अहिलेको अवस्थामा कति कंगाल बनेका रहेछौं। जो पूज्य थिए तिनीहरू अब पुजारी बनेका छन्। भक्तहरूले भगवानको लागि भनिदिन्छन् हामी नै पूज्य, हामी नै पुजारी। हजुरले नै सुख दिनुहुन्छ, हजुरले नै दुःख दिनुहुन्छ, सबै कुरा हजुरले नै गर्नुहुन्छ। बस यसैमा मस्त रहन्छन्। भन्छन् आत्मा निर्लेप छ, जे पनि खाऊ पिऊ मोज गर, शरीरमा लेपछेप अर्थात् दाग लाग्छ त्यो गंगा स्नानले शुद्ध भइहाल्छ। त्यसरी भक्तिमा कति घोर अन्धकार रहेको छ अज्ञानताको,
जसमा भनिदिन्छन् कि आत्मा जो निर्लेप छ, जसमा कहिले पनि कुनै किसिमको पाप पुण्यको लेपछेप लाग्दैन, जतिसुकै जेसुकै खाए पिए पनि आत्मामा त्यो फोहोर लाग्दैन, शरीरमा नै त्यो दाग लाग्न जान्छ, जुन दाग त गङ्गा स्नान गर्नाले शुद्ध भइहाल्छ नि। त जे मनमा लाग्छ त्यो खाऊ। के फ्यासन छ, जसले जे चलायो त्यही चल्दै आउँछ। अहिले बाबाले सम्झाउनुहुन्छ विषय सागरबाट शिवालयमा हिँड। त दुनियाँ जुन अहिले विषय सागर छ, त्यहाँबाट हामी क्षीर सागर शिवालयमा अब जानु छ। सत्ययुगलाई क्षीर सागर भनिन्छ। यो हो विषय सागर। त यो दुनियाँ अहिले विषय सागर छ। तिमीलाई थाहा छ हामी 84 जन्म पतित बनेका छौँ, तब त पतित पावन बाबालाई बोलाउँछौँ। चित्रहरूमा सम्झाइन्छ ताकि मानिसहरूले सहज सम्झुन्। सिडीमा पुरा 84 जन्मको वृत्तान्त छ। यति सजिलो कुरा पनि कसैलाई सम्झाउन सक्दैनौ। तब बाबाले सम्झनुहुन्छ पुरा पढेका छैनौ, उन्नति गरेका छैनौ। त जब यो सत्य ज्ञान हामीलाई मिल्छ, यथार्थ रूपमा बुद्धिमा यदि धारण गरेको छौँ यो ज्ञानलाई भने अवश्य पनि अन्य आत्माहरू जो अज्ञानतामा छन् उनीहरूलाई हामीले ज्ञानमा ल्याउन सक्छौँ, आफूले जानेको कुरा सम्झाएर। तर यदि सम्झाउन सक्दैनौँ भने बाबा पनि बुझ्नुहुन्छ कि स्वयं पनि जानेका छैनौँ, आफ्नो सो उन्नति पनि गरेका छैनौँ। तिमी ब्राह्मणहरूको कर्तव्य हो कुमल कोटीले जस्तै किराहरूलाई भू गरेर आफू समान बनाउनु। तिम्रो पुरुषार्थ हो सर्पले जस्तै पुरानो काँचुली फेरेर नयाँ लिने। तिमीले जानेका छौ यो पुरानो सडेको शरीर हो, यसलाई छोड्नु छ। नयाँ दुनियाँमा जुन हामीलाई मिल्न गइरहेको सुन्दर देवताई शरीरको अगाडि त अहिलेको शरीर पुरानो भन्दा पुरानो सडेको शरीर समान हो, जसलाई फेरि हामीले अब छोड्नु छ। यो दुनियाँ पनि पुरानो छ, शरीर पनि पुरानो छ। यो छोडेर अब नयाँ दुनियाँमा जानु छ। तिम्रो यो पढाइ हो नै नयाँ दुनियाँको अर्थात् स्वर्गको लागि। यो पुरानो दुनियाँ समाप्त हुनु छ। सागरको एउटै लहरबाट सारा डामाडोल हुन्छ, विनाश त हुनु नै छ नि। सागरको एक लहर मात्रै आउनाले पनि सारा खण्ड खण्ड नै राज्य नै डामाडोल हुन्छ, जुन अहिले हामी संसारमा देखिरहेको छौँ प्र्याक्टिकल रूपमा। त बाबा भन्नुहुन्छ विनाश त हुनु नै छ। प्राकृतिक प्रकोपले कसैलाई पनि छोड्दैन। प्राकृतिक प्रकोपले कुनै पनि राज्यलाई, कुनै पनि आत्मालाई छोड्ने छैन। अच्छा, मीठे मीठे सिक्किलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ भित्र जुन ईर्ष्या आदिको पुरानो बानी छ त्यसलाई छोडेर आपसमा धेरै प्यारले मिलेर रहनु छ। ईर्ष्याको कारणले पढाइ छोड्नु हुँदैन। त धारणा 1 मा बाबा हामीलाई यो पक्का गराउँदै हुनुहुन्छ कि भित्र आत्मामा जुन पुरानो संस्कार, पुरानो स्वभाव जस्तै ईर्ष्या आदि छ भने त्यसलाई छोडेर आपसमा धेरै प्यारले मिलेर रहनु छ। ईर्ष्याको कारणले कहिले पनि पढाइ छोड्नु हुँदैन। धारणा 2 मा यस पुरानो सडेको शरीरको भान छोडिदिनु छ।
कुमल कोटीले जस्तै ज्ञानको भुभु गरेर किराहरूलाई आफू समान बनाउने सेवा गर्नु छ। यस रुहानी धन्दामा लाग्नु छ। त यो पुरानो देहको, यो जुन पुरानो शरीर, जुन सडेको शरीरको भानलाई अब छोडिदिनु छ। देही अभिमानी बनेर अनेक आत्माहरूलाई सत्य आत्माको ज्ञान हामीले, परमात्माको ज्ञान हामीले दिनु छ। कुमलकोटी किराको बाबा उदाहरण दिँदै भन्नुहुन्छ कि कुमलकोटी किरा समान ज्ञानको भुभु गरेर अनेक अज्ञानतामा भरिपूर्ण आत्माहरू जति पनि छन्, अर्थात् ती आत्माहरूलाई आफू समान बनाउने सेवा गर्नु छ। यस रुहानी धन्दामा लाग्नु छ। यो सच्चा सच्चा आत्माहरूको सेवामा हामी अब लाग्नु छ। वरदान बाबा दिनुहुन्छ, सर्वशक्तिवान सत्ताको आधारमा आत्माहरूलाई मालामाल बनाउने पुण्य आत्मा भव। सर्वशक्तिवान सत्ताको आधारमा आत्माहरूलाई मालामाल बनाउने पुण्य आत्मा भव। बाबा वरदानको विस्तारमा भन्नुहुन्छ, जसरी दान पुण्यको सत्ताधारी सकामी राजाहरूमा सत्ताको फुल पावर थियो, जुन पावरको आधारमा कसैलाई जे पनि बनाउन सक्थे, त्यस्तै तिमी महादानी पुण्य आत्माहरूलाई डाइरेक्ट बाबाद्वारा प्रकृति जित, माया जितको विशेष सत्ता मिलेको छ। तिमीले आफ्नो शुद्ध संकल्पको आधारबाट कुनै पनि आत्मालाई बाबासँग सम्बन्ध जोडेर मालामाल बनाउन सक्छौ। केवल यस सत्तालाई यथार्थ रीतिले युज गर। त बाबा हामीलाई संगम युगमा आएर विशेष सत्ता दिनुहुन्छ, जुन सत्ता हो प्रकृति जित बन्ने, माया जित बन्ने। जो दुनियाँमा कोही पनि मायाको वशीभूत आत्माहरू, अज्ञानी आत्माहरूलाई हामीले बाबासँग सम्बन्ध जोडेर मालामाल बनाउन सक्छौँ। त यसमा केवल बाबा भन्नुहुन्छ, यस बेहदको श्रेष्ठ विशेष सत्तालाई यथार्थ रीतिले युज गर्नु छ, प्रयोगमा ल्याउनु छ, स्मृतिमा सदैव राख्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, जब तिमीले सम्पूर्णताको बधाई मनाउँछौ तब समय, प्रकृति र मायाले बिदाई लिनेछन्। जब तिमीले सम्पूर्णताको बधाई मनाउँछौ तब समय, प्रकृति र मायाले बिदाई लिनेछ। जब हामी ब्राह्मण बच्चाहरूले सम्पूर्णताको बधाई मनाउनेछौँ, अर्थात् कर्मातीत अवस्थालाई सम्पूर्ण रूपमा हामी जब प्राप्त गर्छौँ र त्यस बधाई आपसमा जब मनाउँछौँ भने बाबा भन्नुहुन्छ, समय, प्रकृति र मायाले आपसे आप बधाई जुन हामीले लिए जस्तै उनीहरूले पनि बिदाई लिनेछ। अच्छा, ओम शान्ति।